नमस्ते साथीहरू, हेर्दै हुनुहुन्छ नेपाली सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपेरेसन हेर्दै हुनुहुन्छ। म चाहिँ तपाईँहरूको माझमा यारसँग महर। तपाईँहरू अहिले हुनुहुन्छ अनलाइन नलेजमा हुनुहुन्छ। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र पुरानै साथीहरू हुनुहुन्छ तपाईँहरूले हामीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई आज म सर्वेका केही महत्त्वपूर्ण क्वेसनहरू दिनेछु। कृपया तपाईँहरूलाई नलेज ग्रहण गर्न चाहनुहुन्छ तपाईँहरू भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि जो लोकसेवाको तयारीमा हुनुहुन्छ, सिभिल इन्जिनियरिङ, सिभिल सब इन्जिनियरिङ र असिस्टेन्ट सिभिल सब इन्जिनियरिङको तयारीमा हुनुहुन्छ भने तपाईँहरू सबै साथीहरूलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ। हाम्रो फ्री अनलाइन क्लास हो, तपाईँहरूले पैसा तिर्नुपर्ने हुँदैन। यसमा तपाईँहरूले अनलाइनमा गएर हेरिसकेपछि तपाईँहरूले त्यसबाट नलेज लिन सक्नुहुन्छ, आफूले चाहेका नलेजहरू लिन सक्नुहुन्छ। म अब्जेक्टिभ क्वेसनमा छु आज। तपाईँलाई म सर्वेको अब्जेक्टिभ क्वेसनतिर लिन गइरहेको छु। कृपया तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला र बुझ्नु पनि होला। लोकसेवामा तपाईँहरूलाई आउने क्वेसन यी नै हुन्, यस्तै नै हुन्। तपाईँहरू लोकसेवामा चाहिँ झुकिनुहुन्छ, किनकि लोकसेवा भनेकै झुक्क्याउने खालको एउटा इक्जाम हो। तपाईँहरू घरमा एकदम फुल्ली प्रिपेयर गरेर जानुहुन्छ, तर लोकसेवामा गएपछि तपाईँहरू झुक्किनुहुन्छ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। तपाईँहरूको लागि माझमा आज यहाँ राख्न गइरहेको छु केही क्वेसनहरू सर्वेका क्वेसनहरू तपाईँलाई म राख्न गइरहेको छु। तपाईँहरू कृपया ध्यान दिएर सुन्नु होला। फर्स्ट क्वेसनले भन्नुहोस् तपाईँको लागि। फर्स्ट क्वेसन छ, फर्स्ट क्वेसनले के भन्दैछ? प्रिन्सिपल अफ सर्वे इज टु प्रिभेन्ट एकुमुलेसन अफ इरर इज। सर्वेको सिद्धान्त के हो र यसले केलाई चाहिँ सुरक्षित गर्छ, जम्मा गर्छ एकुमुलेसन अफ द इररहरूलाई चाहिँ यसले प्रिभेन्ट गर्ने काम गर्छ एकुमुलेसन गरेर भन्ने छ। यो भनेको अप्सन एले भन्दैछ इरर इज टु वर्क फ्रम होल टु द पाथ, टु वर्क फ्रम पार्ट टु द होल, बोथ अफ द ए एन्ड बी, र डीले भन्दैछ नन अफ द एबभ। यसको राइट एन्सर प्रिन्सिपल अफ द सर्वे भनेको वर्किङ फ्रम होल टु द पाथ भन्ने छ। तपाईँले यो पढ्नुभएको छ, बुझ्नु भएको छ भनेपछि यसको राइट एन्सर अप्सन ए नै हो। करेक्ट एन्सर ए नै छ तपाईँको लागि। सर्वेको प्रिन्सिपल भनेको वर्क फ्रम होल टु द पाथ। तपाईँको वर्कलाई चाहिँ विभिन्न किसिमका पार्टमा चाहिँ के गर्छ, डिभाइड गरेर काम गर्ने गर्छ सर्वेले चाहिँ, त्यो भन्छ सर्वेको प्रिन्सिपल भनेको त्यो हो। क्वेसन नम्बर 2ले भन्दैछ तपाईँको लागि, 2 राख्न गइरहेको छु म। अन्डर सर्वे वर्किङ फ्रम होल टु द पाथ इज डन बाई भनेको छैन, टु प्रिभेन्ट द एकुमुलेसन अफ इरर, अप्सन एले भन्दैछ। र अप्सन बीले भन्दैछ टु लोकेट द इरर, अप्सन सीले भन्दैछ बोथ अफ द एबभ, अप्सन डीले भन्दैछ नन अफ द एबभ। तपाईँको लागि चाहिँ वर्किङ फ्रम होल टु द पाथ भनेकै सर्वेको प्रिन्सिपल हो, जसले के गर्छ प्रिभेन्ट द के हुन्छ एकुमुलेसन अफ द इररहरूलाई चाहिँ तपाईँको एक ठाउँमा जम्मा गर्ने काम गर्छ, इररहरूलाई चाहिँ पत्ता लगाउने काम गर्छ होल टु द वर्किङ फ्रम होल टु द पाथले। अनि यसले के गर्छ टु लोकलाइज भनेको द इरर, लोकलाइज भनेको त्यहाँ नर्मली तपाईँको काम गर्ने ठाउँमा आइरहेको इररहरूलाई पनि के गर्छ लोकलाइज गर्ने काम गर्छ। यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, बोथ अफ द एबभ। तपाईँको लागि अप्सन नभएर क्वेसन नम्बर 3 राख्न गइरहेको छु म। यो ह्याज जो स्टार दिएको छ, स्टार भनेको हाम्रो प्रिभियस क्वेसनमा प्रिभियस लोकसेवा एक्जाममा सोधेको क्वेसनहरू हुन्। क्वेसन नम्बर 3ले भन्दैछ द कर्वेचर अफ द अर्थ सर्फेस इज टेकन इन्टु एकाउन्ट ओन्ली इफ द एक्सटेन्ट अफ सर्वे इज मोर देन। तपाईँको के छ, तपाईँको कर्वेचर अफ द अर्थ भनेको जियोडेटिक सर्वेमा लगिन्छ होइन, यसलाई तपाईँलाई बुझ्नुभएको छ। मैले योभन्दा अगाडिको पनि डिस्क्राइब गरेको छु। कर्वेचर अफ द अर्थ चाहिँ हामीले कस्तो केसमा लग्छौँ भने तपाईँको हाम्रो चाहिँ द एरिया अफ द सर्फेस, अर्थ सर्फेसको एरिया चाहिँ हाम्रो 260 स्क्वायर किलोमिटरको धेरै भएपछि हामीले लग्छ। यसको राइट एन्सर अप्सन सी रहेको छ। तपाईँले यसलाई पनि बुझ्नु होला, यो पनि लोकसेवामा सोधिराख्ने क्वेसन हो। क्वेसन नम्बर 4ले भन्दैछ जियोडेटिक सर्वे इज डिफ्रेन्ट फ्रम प्लेन सर्वे बिकज अफ के हुन्छ, अप्सन एले भन्छ भेरी लार्ज एरिया इज कभर्ड। यो पनि धेरै लार्ज एरिया कभर गर्छ, यो पनि ठिक छ। द कर्वेचर अफ द अर्थ इज कन्सिडर्ड एस। हाम्रो जियोडेटिक सर्वेमा चाहिँ हाम्रो के हुन्छ कर्वेचर अफ द अर्थ चाहिँ हामीले के गर्छौँ
लिने गर्छु। त्यसैले चाहिँ के हुन्छ हाम्रो प्लेन सर्भेमा चाहिँ जियोडेटिकमा चाहिँ हाम्रो प्लेन सर्भेमा चाहिँ कर्वेचर अफ द अर्थ चाहिँ कन्सिडर गरिँदैन, नट कन्सिडर कर्वेचर अफ द अर्थ हुन्छ। यसको राइट एन्सर चाहिँ रहेको छ बी रहेको छ तपाईँको लागि। बी सरी यसको राइट एन्सर तपाईँको लागि बी नै रहेको छ राइट एन्सर। राइट एन्सर इज बी होइन। तपाईँको लागि मैले क्वेसन नम्बर 5 राख्न गएको छु। हाइड्रोग्राफिक सर्वे डिटेल्स विथ द म्यापिङ अफ। हाइड्रोग्राफिक सर्वेमा चाहिँ डिटेल विथ द म्यापिङ चाहिँ गरिन्छ भने चाहिँ लार्ज वाटर बडिज, क्यानल सिस्टम, क्लाउड मुभमेन्ट, नन अफ दि एबभ। हाइड्रोग्राफिकल सिस्टममा चाहिँ हामीले सर्वेमा चाहिँ हामीले डिटेल्स विथ द म्यापिङमा चाहिँ के डिटेल राख्छौँ भने चाहिँ लार्ज वाटर बडिजहरू चाहिँ हाइड्रोग्राफिक स्टडीहरू चाहिँ हामी राख्ने गर्छौँ। क्यानल भनेको तपाईँको त्यो सानो हो, क्यानल भनेको तपाईँको सर्टेन के इरिगेसनको लागि लिइन्छ। त्यसैले हामीले हाइड्रोग्राफिकल डिटेलमा चाहिँ हामीले त्यहाँ रहेका ठुल्ठुला के हुन्छ वाटर बडिजहरू चाहिँ हामीले म्यापमा चाहिँ देखाउने गर्छौँ। यो भने अप्सन ए चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। तपाईँको लागि क्वेसन नम्बर 6 राख्न गएको छु म। क्वेसन नम्बर 6ले भन्दैछ के भन्दैछ भनेपछि द सर्वे व्हिच इज क्यारिड आउट फर होइन डिटरमाइनिङ एब्सोल्युट लोकेसन एन्ड द डिरेक्सन अफ एनी लाइन अन द सर्फेस अफ द अर्थ बाई मेकिङ अब्जर्भेसन टु हेभेनली बडिज इज कल्ड भनेको छ हाइड्रोग्राफिक सर्वे, एस्ट्रोनोमिकल सर्वे, ल्यान्ड सर्वे, नन अफ द एबभ। हाम्रो चाहिँ क्वेसन नम्बर 6ले भनेको छ कुन द सर्वे व्हिच इज क्यारिड आउट अफ फर होइन डिटरमाइनिङ एब्सोल्युटली भनेको त पूर्ण रूपले लोकेसन एन्ड के हुन्छ त्यसको लोकेसन, त्यसको अवस्था पूर्ण रूपले त्यसको चाहिँ लोकेसनलाई डिटरमाइनिङ गर्छ। द डिरेक्सन अफ एनी के हुन्छ लाइन अन द सर्फेस अफ द अर्थ बाई मेकिङ अब्जर्भेसन टु हेभिली बडिज इज कल्ड यसलाई के भनिन्छ तपाईँको एस्ट्रोनोमिकल सर्वे भनिन्छ। एस्ट्रोनोमिकल सर्वे भनेको तपाईँको पृथ्वी यो के हुन्छ पृथ्वीको सर्फेस माथि होइन अन द सर्फेस अफ द अर्थ माथि चाहिँ हामीले त्यो कुनै पनि एउटा एब्सोल्युटली के गर्छ लोकेसनलाई क्यारिड आउट गर्छ र डिरेक्सन अफ दि लाइन अफ सर्फेस होइन लाई चाहिँ पत्ता लगाउने गर्छ। यसलाई एस्ट्रोनोमिकल सर्वे भनिन्छ होइन। क्वेसन नम्बर 7ले भन्दैछ अ स्केल होइन रिप्रेजेन्टिङ आइदर 3 युनिट अर के हुन्छ ओन्ली 1 युनिट एन्ड इट इज के हुन्छ फ्याक्सन अप टु सेकेन्ड प्लेस अफ डेसिमल पोइन्ट इज यसलाई के हुन्छ अप्सन एले भन्दैछ डायगोनल स्केल, अप्सन बीले भन्दैछ कम्पेरेटिभ स्केल, अप्सन सीले भन्दैछ सिम्पल भर्नियर, अप्सन डीले भन्दैछ स्ट्रङ स्केल। यसको राइट एन्सर भनेको के हो हाम्रो चाहिँ 3 डाइमेन्सन भनेको डायगोनल हुन्छ। डायगोनल भनेको 1 2 3 भनेको हाम्रो यसलाई चाहिँ डायगोनल भन्छ होइन। डायगोनल भनेको 1 2 3 कुनै 3 डाइमेन्सनमा हामी त्यसलाई के हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्नु अथवा के हुन्छ ओन्ली 1 युनिट भनेको यो भनेको मिटर हुन्छ सबैको युनिट भनेको तपाईँको त्यसलाई मेजरमेन्ट केले गरिन्छ मिटरले हुन्छ नि। त्यसैले चाहिँ ओन्ली 1 मिटर क्युब यस्तो हुन्छ। त्यसैले चाहिँ हाम्रो डायगोनल स्केल हुन्छ। हामी त्यसलाई चाहिँ 3 आइदर 3 युनिटमा चाहिँ हामीले त्यसले चाहिँ रिप्रेजेन्ट गर्यो भने त्यो डायगोनल हो। अब क्वेसन नम्बर 8ले तपाईँलाई भन्दैछ इफ द स्मलेस्ट डिभिजन अफ भर्नियर इज लङ्गर देन द स्मलेस्ट डिभिजन अफ इट इज प्राइमरी स्केल द भर्नियर इज नोन एज। त्यसको चाहिँ के भनेको छ इफ त होइन स्मलेस्ट डिभिजन अफ भर्नियर इज लङ्गर भनेको तपाईँको के हुन्छ तपाईँलाई मैले भनेको थिएँ रेट्रोग्रेड भनेको त्योभन्दा चाहिँ स्मलेस्ट डिभिजन अफ भर्नियर चाहिँ त्यसको के हुन्छ लङ्गर त्यो प्राइमरी स्केलको भन्दा चाहिँ हाम्रो स्मलेस्ट डिभिजन अफ चाहिँ के हुन्छ भर्नियर चाहिँ ठुलो छ भने त्यसलाई के हुन्छ रेट्रोग्रेड हुन्छ। यदि हाम्रो के हुन्छ यदि हाम्रो स्मलेस्ट सर्टर देन के हुन्छ यसको यो तपाईँको के छ भने चाहिँ यो केसमा चाहिँ तपाईँको यसको चाहिँ भर्नियरको चाहिँ के छ डिभिजन चाहिँ त्योभन्दा सर्टर छ भने स्मलेस्ट इज लङ्गर छ भने स्मलेस्ट इज सर्टर देन द प्राइमरी स्केल छ भने त्यसलाई चाहिँ हामीले डाइरेक्ट भर्नियर भन्ने गर्छौँ। यदि स्मलेस्ट डिभिजन अफ भर्नियर इज लङ्गर देन द प्राइमरी स्केलको छ भने त्यसलाई चाहिँ हामीले रेट्रोग्रेड भन्छौँ। योभन्दा अगाडि पनि त्यसको करेक्ट एन्सर अप्सन बी रहेको छ। तपाईँलाई यो पनि सोध्ने क्वेसन हो कहिलेकाहीँ इन्जिनियरिङको हामीलाई चाहिँ डिप्लोमा नभएर ब्याचलर अफ इन्जिनियरिङमा सोधेको क्वेसन हो। तपाईँलाई क्वेसन नम्बर 9 भन्न गएको छु म। 9ले भन्दैछ द स्केल युज्ड टु मेजर एन्ड सेट आउट द एङ्गल इज क्या हुन्छ यसलाई डायगोनल स्केल अप्सन ए, अप्सन बीले भन्दैछ कम्पेरेटिभ स्केल,
अप्सन सी ले भनेको भर्नियर स्केल, अप्सन डी ले भनेको स्केल अफ कर्ड। क्वेसन नम्बर 9 को तपाईँको ज स्केल होइन युज टु मेजर एन्ड के भन्छ सेट आउट द एङ्गललाई सेट आउट गर्नलाई र मेजर गर्नलाई कुन हामीले स्केल युज गर्छौँ भनेको छ। त्यसको लागि करेक्ट एन्सर रहेको छ अप्सन डी रहेको छ स्केल अफ कर्ड चाहिँ हामीले युज गर्छौँ। एङ्गल मेजर गर्नलाई सेट आउट गर्नलाई चाहिँ हामीले स्केल अफ कर्ड चाहिँ युज गर्नुपर्छ। क्वेसन नम्बर 10 तपाईँको लागिराख्नु गरेको छु मैले। क्वेसन नम्बर 10 ले भन्दैछ इफ होइन एस इज द के भन्छ भ्यालु अफ के भन्छ भ्यालु अफ वान स्मलेस्ट डिभिजन अन मेन स्केल, बी इज द भ्यालु अफ अन वान होइन स्मलेस्ट डिभिजन अफ अन द के भन्छ भर्नियर एन्ड एन इज द नम्बर डिभिजन्स अन द भर्नियर, देन होइन लिस्ट काउन्ट इज के छ गिभन बाई। लिस्ट काउन्ट हामीले कसरी गर्छौँ एन भनेको एस भनेको के छ स्मलेस्ट डिभिजन अफ द मेन स्केल, तपाईँको डी भनेको द भ्यालु अफ स्मलेस्ट डिभिजन अफ भर्नियर छ एन्ड एन भनेको नम्बर अफ डिभिजन अन द के भन्छ भर्नियर। नम्बर अफ डिभिजन अन द भर्नियर एन छ होइन। तपाईँको यसको केसमा चाहिँ अप्सन एले भन्दैछ एस बाई एन, अप्सन बीले भन्दैछ एस बाई एन माइनस 1, एस प्लस एन बाई एस प्लस 1 बाई यो कतिले भन्दैछ डीले भन्दैछ सी माइनस 1 इन्टु एस बाई एन भन्दैछ होइन। तपाईँको एस भनेको यसको चाहिँ हामीले डिभिजन निकाल्नु लिस्ट काउन्ट निकाल्नु छ होइन। लिस्ट काउन्ट हामीले कसरी निकाल्ने भनेपछि तपाईँको एस भनेको के छ स्मलेस्ट डिभिजन अफ मेन स्केल छ, मेन स्केल छ र नम्बर भनेको एन भनेको नम्बर छ। नम्बर भनेको लिस्ट काउन्ट भनेको कसरी गर्ने भनेपछि हामीले चाहिँ फुल स्केल होइन अथवा मेन स्केलको स्मल डिभिजन छ होइन यस भने एन भनेको लिस्ट काउन्ट भनेको बाई एन गर्नु पऱ्यो। यो भनेको हाम्रो करेक्ट एन्सर भनेको अप्सन नम्बर यो चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। तपाईँलाई हामी क्वेसन नम्बर 11 राख्न गएको छु। 11 ले भन्दैछ डिस्क्रिपेन्सी इज द डिफ्रेन्स बिट्विन होइन डिस्क्रिपेन्सी कुन कहाँदेखि कहाँसम्म डिफ्रेन्ट बिट्विन छ भनेर चाहिँ कहाँदेखि कहाँसम्म पर्छ भनेर छ। डिस्क्रिपेन्सी भनेको अप्सन एले भन्दैछ तपाईँको लागि ट्रु भ्यालु एन्ड इरर भनेको छ, अप्सन बीले भन्दैछ मेजर भ्यालु एन्ड एक्चुअल भ्यालु भनेको छ, अप्सन सीले भन्दैछ टु मेजर भ्यालुज अफ दि सेम क्वान्टिटिज एन्ड डीले भनेको नन अफ दि। डिस्क्रिपेन्सी भनेको टु मेजर भ्यालुज अफ दि सेम क्वान्टिटिज, सेम क्वान्टिटीको डिफ्रेन्ट भ्यालु होइन सेम क्वान्टिटीको हामीले मेजर भ्यालु हो क्या हामीले यो भनेको डिस्क्रिपेन्सी भनेको यो चाहिँ हाम्रो डिस्क्रिपेन्सीको भिन्नता हुन्छ क्या अलिकति हाम्रो कसरी हामी डिस्क्रिपेन्सी गर्ने भन्ने कुरा हुन्छ। यो भनेको सेम क्वान्टिटीको के भन्छ मेजर भ्यालु बराबर क्वान्टिटी भएकोलाई चाहिँ हामीले मेजर गर्छौँ। जस्तै हामीले कुनै एउटा सर्टेन होइन कुनै हाम्रो ठाउँको चाहिँ हामीले मेजर गऱ्यौँ के गर्यौँ त्यसको चाहिँ हामीले क्वान्टिटी निकाल्नु खोज्यौँ। सेम क्वान्टिटी भएको त्यसको एरिया अथवा सेम भएको होस् अथवा भोल्युम सेम भएकोलाई कुनै एउटा स्ट्रक्चर दुईवटा स्ट्रक्चरको हामी चाहिँ के गर्यौँ मेजर भ्यालु चाहिँ हामीले हेऱ्यौँ भने त्यसको केही न केही भिन्नता आउँछ डिस्क्रिपेन्सी आउँछ। त्यो भनेको हाम्रो के हो डिस्क्रिपेन्सी डिफ्रेन्स बिट्विन भनिन्छ यसलाई चाहिँ हाम्रो। क्वेसन नम्बर हाम्रो 12 ले के भन्दैछ फाइन्ड द आरएफ भनेको आरएफ अफ कति छ 175 मिटर छ होइन। यो चाहिँ हामीले निकाल्नुपर्ने छ तपाईँको लागि आरएफ निकाल्नुपर्ने छ होइन। आरएफ कसरी निकाल्ने तपाईँलाई थाहा भएको कुरा 5 cm 1 cm इज इक्वल टु के छ तपाईँको लागि 5 मिटर छ। 1 cm इज इक्वल टु 5 मिटर तपाईँलाई अब यो निकाल्नुपर्ने हुन्छ कसरी भनेको आरएफ भनेको तपाईँको रिप्रेजेन्टेटिभ फ्याक्टर हो। हामी चाहिँ यसलाई चाहिँ कसरी निकाल्ने भनेपछि तपाईँको 1 होइन 1 cm इक्वल्स टु 5 मिटर छ 5 मिटर छ। अब यसलाई चाहिँ दुइटैलाई के गर्नु पऱ्यो सेम युनिटमा लगाउनु पऱ्यो, दुइटैलाई कि सेममा लगाउनु पऱ्यो कि मिटरमा लगाउनु पऱ्यो होइन। त्यसैले हामी चाहिँ यसलाई सेममै लगाउँ अथवा हाम्रो कति छ 5 cm इज इक्वल टु कति हुन्छ अब यहाँ चाहिँ किनकि डिभाइड गर्नु पऱ्यो 5 cm इज इक्वल टु 1 cm इज इक्वल टु अथवा यसलाई के गर्नु पऱ्यो सरी मैले चाहिँ मिटर तपाईँलाई दुइटैलाई सेम युनिटमा लगाउँ। यो चाहिँ मेरो 1 cm इज इक्वल टु कति हुन्छ 5 इन्टु 1000 के हुन्छ 1000 mm इज इक्वल टु के हुन्छ 100 cm इज इक्वल टु के हुन्छ 1 मिटर हुन्छ क्या 500 मिटर होइन ल 500 cm छ ल। तपाईँको मिटरलाई के गर्नु पऱ्यो तपाईँको cmमा चेन्ज गर्नु इन्टु 100 गर्नु पऱ्यो।
तपाईँको एमएमलाई तपाईँले मिटरमा लिनु पऱ्यो भने इन्टु 1000 गर्नु पऱ्यो। तपाईँको के छ 10 mm इज इक्वल टु 1 cm हुन्छ। त्यसैले यसले हामीले के गर्नु पऱ्यो 1 cm इज इक्वल टु कति हुनुहुन्छ 500 cm हुनुहुन्छ। यसलाई 5 मिटरलाई इन्टु 100 गर्नु पऱ्यो कति 500 के आउँछ त्यहाँ चाहिँ तपाईँको सिएम त्यो चाहिँ 500 सिएम आयो। अब तपाईँले दिएको अप्सनमा तपाईँले कम्पेयर गर्नुहोस्। दिएको अप्सनमा कसरी कम्पेयर गर्नुहोस् भने चाहिँ तपाईँले 1 cm इज इक्वल टु कति चाहिँ 5 मिटरलाई कति चाहिँ के हुन्छ तपाईँको सिएममा आउँछ। 500लाई सिएममा लिनु पऱ्यो 5लाई सिएममा लिनु पऱ्यो 1:2 कति आउनु पऱ्यो यहाँ भनेको 1 इज इक्वल टु कति छ 500 सिएम छ। त्यसैले चाहिँ हामीले के गर्नु पऱ्यो 500 सिएमले चाहिँ लाउनु पऱ्यो। यो पनि एउटा सोध्ने क्वेसन हो साथीहरू, तपाईँहरू नझुक्किनु होला। तपाईँको लागि क्वेसन नम्बर 13ले भन्दैछ द डिजाइनेसन अफ स्केल होइन रिकमेन्डेड बाई IS 41491 2 होइन 1959 भने डिजाइनेसन अफ स्केल रिकमेन्डेड चाहिँ डिजाइनेसन स्केल चाहिँ हामीले रिकमेन्डेड गरेको थियो बाई IS कति 1491 to 1959ले चाहिँ कुन चाहिँ हाम्रो स्केललाई चाहिँ हामीले रिकमेन्डेड गरेको थियो भन्ने क्वेसनले भनेको छ। अप्सन एले भन्दैछ A to C, अप्सन बीले भन्दैछ A to D, अप्सन सीले भन्दैछ A to E, अप्सन डीले भन्दैछ A to F। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी। यो चाहिँ हाम्रो A to F स्केल चाहिँ हाम्रो IS कति 1491 to 1959ले चाहिँ हाम्रो रिकमेन्डेड गरेको थियो। अब चाहिँ हाम्रो क्वेसन नम्बर कति तपाईँको लागि मैले राख्ने गरेको छु 14 राख्ने गरेको छु। लिस्ट काउन्ट इज गिभन बाई लिस्ट काउन्ट चाहिँ हामीले कुनलाई चाहिँ हामीले लिन्छौँ भनेको छ पोजिटिभ P to V, V to P, V प्लस P माइनस V, V माइनस P, P प्लस V, P भनेको एसएस तपाईँको बोथ A एन्ड B भनेको छ होइन एबो भनेको छ। 14 को चाहिँ हाम्रो डी चाहिँ लाग्छौँ हामीले P माइनस V, V माइनस P चाहिँ हामीले लिस्ट काउन्ट चाहिँ गर्ने गर्छौँ। तपाईँको लागि 14 क्वेसन मैले भनिसकेको छु वेयर P एन्ड V आर द स्मल डिभिजन अफ प्राइमरी एन्ड सेकेन्डरी स्केल होइन रिप्रेजेन्टेटिभ भनेको छ तल दिएको छ। यो तपाईँले P र V भनेको यो चाहिँ पढ्नु सक्नुहुन्छ यहाँबाट। त्यसैले P माइनस V गर्न सक्छौँ हामीले र V माइनस P गर्न सक्छौँ। लिस्ट काउन्ट हामी त्यसै लाग्छु। अब क्वेसन नम्बर 15 तपाईँलाई राख्नु गएको छु। क्वेसन नम्बर 15ले भन्दैछ विच अफ द फलोइङ स्केल इज द स्मलेस्ट वान। तलको कुन चाहिँ स्केल सबभन्दा सानो छ भनेको छ 1 cm इज इक्वल 10 मिटर तपाईँको लागि 1 cm इज इक्वल टु 100 मिटर तपाईँको लागि 1 cm इज इक्वल टु 1000 मिटर तपाईँको 1 cm इज इक्वल 10 को पावर 4 भनेपछि कति छ 10 को पावर 4 भनेपछि 10,000 11,100 1000 10,000 भनेपछि तपाईँको लागि सबभन्दा सानो स्केल भनेको के हो तपाईँले बुझ्नुभयो होला नि। तपाईँले 1 cmलाई कति गरेको छ 1000 10 को पावर 4 मिटरमा चाहिँ बराबर गरेर तपाईँले चाहिँ गरेको छ 10 को पावर 4 10,000लाई 1 cm मानेर गरेको छ नि त्यो सबभन्दा सानो स्केल हो। यो पछाडिको भनेको के हो याक्सुल हो अगाडिको भने मानेको हो कि तपाईँले यो तपाईँले कसरी बुझ्नु होला भनेको जो अगाडि सिएम भनेको छ यो भनेको मानेको 100 मिटरलाई के अरे 1 cm मानेको यो भने 10 मिटरलाई 1 cm मानेको एकको बीको भनेको 100 मिटरलाई 1 cm मान्ने चाहिँ तपाईँले डिजाइन गरे हो। यो सीको भनेको 1000 मिटरलाई चाहिँ 1 cm मानेर गरेको यो डीको भनेको 10,000लाई चाहिँ के हो 1 cm मानेको। त्यसैले यो सबै 10,000 1 cm भनेको तपाईँ 10,000 धेरै लामो हुन्छ त्यसलाई 1 cm मान्नु भनेको के हो सबैभन्दा सानो स्केल हो यो भनेको। त्यसरी बुझ्नु होला। तपाईँको लागि मैले क्वेसन नम्बर 16 राख्नु गइरहेको छु कम्पेन्सेटिङ होइन कम्पेन्सेटिङ इरर इज इन सेनिङ अर अदर सर्वे होइन कम्पेन्सेटिङ इरर भनेको हाम्रो सेनिङ अथवा हामीले अदर सर्वे चाहिँ हामीले चाहिँ आर भनेको छ होइन प्रोपोर्सनल टु द लेन्थ अफ लाइन प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द के हुन्छ लेन्थ अफ द लाइन इन्भर्सली प्रोपोर्सनल टु द के हुन्छ स्क्वायर रुट अफ द लेन्थ अफ लाइन इन्भर्सली प्रोपोर्सनल टु द के हुन्छ लेन्थ अफ द लाइन। यो भनेको के भनेको छ भनेपछि 16 को करेक्ट एन्सर तपाईँको लागि रहेको छ के रहेको छ 16ले के भन्दैछ कम्पेन्सेटिङ इरर होइन कम्पेन्सेटिङ इरर इज इन होइन सेनिङ र अदर सर्वे चाहिँ हाम्रो के हुन्छ प्रोपोर्सनल टु द स्क्वायर रुट अफ के हुन्छ लेन्थ अफ द लाइन। लेन्थ अफ द लाइनसँग के हुन्छ प्रोपोर्सनल हुन्छ। तपाईँको कम्पेन्सेटिङ इरर चाहिँ हाम्रो लेन्थ अफ द लाइन चाहिँ जति बढ्दै गयो त्यति चाहिँ हाम्रो स्क्वायर रुटभित्र चाहिँ त्यसको के हुन्छ इरर पनि बढ्दै जाने गर्छ। त्यसैले यसको चाहिँ राइट एन्सर अप्सन नम्बर बी रहेको छ। क्वेसन नम्बर 17 राख्नु गएको छु तपाईँको लागि मैले
नेगेटिभ इरर्स आर कज इन चेन होइन वेन इट इज लेन्थ इज नेगेटिभ इरर भनेको हाम्रो मोर देन अप्सनली हुन्छ मोर देन स्ट्यान्डर्ड लेन्थ हुन्छ लेस देन स्ट्यान्डर्ड लेन्थ हुन्छ इक्वल टु द स्ट्यान्डर्ड लेन्थ एनी अफ दि एबभ तपाईँको लागि 17 नम्बर के हुन्छ तपाईँको नेगेटिभ इरर आयो भने चाहिँ तपाईँको के हुन्छ त्यहाँबाट मोर देन के हुन्छ स्ट्यान्डर्ड लेन्थ हुन्छ यो भनेको नेगेटिभ इरर भनेको के हो त्यहाँबाट घटाउनु पर्ने हुन्छ नेगेटिभ इरर भन्ने बित्तिकै हाम्रो के गर्नुपर्ने हुन्छ एक्चुअली इररबाट हामी चाहिँ के छ त्यसको लेन्थ चाहिँ हाम्रो नेगेटिभमा आउँछ क्या त्यसैले चाहिँ के हुन्छ त्यो चाहिँ मोर देन हुन्छ जहिले पनि नेगेटिभ भनेको हाम्रो यदि तपाईँको इरर जहिले पनि हाम्रो पोजिटिभ भ्यालु आएको नेगेटिभ लिन्छु नेगेटिभ तपाईँ सर्भे गर्दाखेरि हाम्रो के हुन्छ पोजिटिभ यदि भ्यालु पोजिटिभ आयो भने त्यसलाई चाहिँ के गर्नुपर्छ घटाउनु पर्ने हुन्छ र नेगेटिभमा आयो भने त्यसलाई के गर्नुहुन्छ इरर चाहिँ हामीले पोजिटिभ मान्छौँ यो तपाईँलाई थाहा भएको कुरा हो तपाईँको लागि क्वेसन नम्बर 18 राख्नु गइरहेको छु होइन क्वेसन नम्बर 18 तपाईँको लागि के भन्दैछ क्वेसन नम्बर 18ले थ्योरी अफ प्रोबेबिलिटी इज एप्लाइड टु होइन थ्योरी अफ प्रोबेबिलिटी हामी केमा एप्लाइड गर्छौँ क्युमुलेटिभ इरर कम्पेन्सेटिभ इरर अप्सन डी सीले भन्दैछ एक्सिडेन्टल इरर नन अफ दि एबभ थ्योरी अफ प्रोबेबिलिटी हामी केमा युज गर्छौँ कुन हामी चाहिँ इररमा चाहिँ युज गर्छौँ भनेको छ थ्योरी अफ कम्पेन्सेसन हामी चाहिँ के हुन्छ प्रोबेबिलिटी चाहिँ हामीले प्रोबेबिलिटी भनेको एक्सिडेन्टल केसमा चाहिँ हामीले इररमा चाहिँ हामीले प्रोबेबिलिटी चाहिँ युज गर्छौँ प्रोबेबिलिटी भन्ने एक्सिडेन्टल भनेको जस्तै प्रोबेबिलिटी चाहिँ म्याक्सिमम भनेको 1 हुन्छ 1 भन्दा धेरै चाहिँ प्रोबेबिलिटी जाँदैन 0.5 अथवा के हुन्छ 1 लिने गर्छु त्यसैले चाहिँ हामी के छ प्रोबेबिलिटी थ्योरी अफ प्रोबेबिलिटी चाहिँ हामीले एक्सिडेन्टल इररको केसमा चाहिँ युज गर्छु बुझ्नु हो तपाईँले अब क्वेसन नम्बर 19 राख्नु गएको छु तपाईँको लागि मैले द मोस्ट प्रोबेबल भ्यालु अफ एन अब्जर्भ होइन अब्जर्भ क्वान्टिटी एभाइलेबल फ्रम गिभन सेट अफ अब्जर्भेसन इज द होइन वान फर होइन विच द सम अफ दि स्क्वायर अफ इरर इज अ मिनिमम दिस स्टेटमेन्ट इज कल्ड होइन द मोस्ट होइन के भनेको छ द मोस्ट प्रोबेबल भ्यालु अफ एन अब्जर्भ होइन क्वान्टिटी एभाइलेबल फ्रम अ गिभन सेट अफ अब्जर्भेसन इज द वान फर विच द सम अफ स्क्वायर अफ इयर इज मिनिमम हुन्छ द होइन स्टेटमेन्ट इज कल्ड भने प्रिन्सिपल अफ अप्सनली भन्छ प्रिन्सिपल अफ लिस्ट स्क्वायर ल अफ इरर प्रिन्सिपल स्क्वायर इरर नन अफ दि एबभ क्वेसन नम्बर 19 को राइट एन्सर रहेको छ प्रिन्सिपल लिस्ट स्क्वायर भनेको छ होइन यसको भनेको प्रिन्सिपल लिस्ट स्क्वायर हो तपाईँले बुझ्नु होला र 20 राख्नु गएको छु तपाईँको लागि मैले क्वेसन नम्बर 20ले भन्दैछ के भन्दैछ भनेपछि द डिफरेन्स बिट्विन द मोस्ट होइन प्रोबेबल भ्यालु अफ क्वान्टिटी एन्ड इट इज अब्जर्भ भ्यालु इज के हुन्छ अप्सन एले भन्दैछ कन्डिसनल इरर ट्री इरर अप्सन सीले भन्दैछ रेसिडेन्सियल इरर अप्सन डीले भन्दैछ सेभ इरर द डिफरेन्स बिट्विन द मोस्ट प्रोबेबल भ्यालु अफ द के हुन्छ क्वान्टिटी एन्ड अब्जर्भ भ्यालु तिनीहरूको मोस्ट प्रोबेबल भने तिनीहरूको के हुन्छ सम्भावित डिफ्रेन्ट हुन्छ कि तिनीहरूको डिफ्रेन्स हुन्छ होइन भ्यालु हुन्छ के को लागि क्वान्टिटी र अब्जर्भ भ्यालु सँग चाहिँ तिनीहरू के हुन्छ डिफ्रेन्स हुन्छ त्यसलाई हामीले कस्तो हुन्छ के भन्छ भने चाहिँ रेसिडेन्सियल इरर भन्ने गर्छ हामीले रेसिडेन्सियल इरर भनेको हाम्रो जस्तै हामी त्यसको क्वान्टिटी भनेको हामीले जस्तै हामीले त्यो राखेको भ्यालु चाहिँ हामीले राख्यौँ त्यसको मेजर लेन्थ होइन त्यसको के हुन्छ अब्जर्भ भ्यालु र क्वान्टिटी त्यसको सर्टेन हामीले फिगरको हामीले डाइमेन्सनल जस्तै हामीले चाहिँ कुनै नर्म्समा अथवा कुनै हाम्रो ड्रइङमा दिएको डाइमेन्सन र हामी त्यहाँ गरेको कामको चाहिँ क्वान्टिटी चाहिँ डिफ्रेन्ट आउने गर्छ कि भ्यालु चाहिँ डिफ्रेन्ट आउने गर्छ त्यसलाई चाहिँ हामीले के भन्छ रेसिडुअल इरर भन्ने गर्छौँ 21 क्वेसन तपाईँको लागि राख्नु गइरहेको छु मैले द म्याक्सिमम होइन द म्याक्सिमम प्रोबेबल लिमिट अप टु द्याट अ मेजरमेन्ट मे भ्यारी फ्रम द ट्रु भ्यालु इज नोन इज के भन्छ यसलाई पर्मिसेबल इरर अप्सन एले भन्दैछ अप्सन बीले भन्दैछ रेसिडुअल इरर अप्सन सीले भन्दैछ तपाईँको लागि एक्सपेक्टेड इरर भन्दैछ अप्सन डीले भन्दैछ सिस्टमेटिक इरर योले के भनेको छ भने द म्याक्सिमम एलोवेबल लिमिट होइन हामी चाहिँ लिन सक्ने म्याक्सिमम भनेको अधिकतम हामीले चाहिँ त्यहाँ एलोएबल गर्ने लिमिट चाहिँ त्यो कति हुन्छ अप टु मेजरमेन्ट मे भ्यारी फ्रम के भन्छ ट्रु भ्यालु इज नोन इज ट्रु भ्यालु भन्दा चाहिँ म्याक्सिमम एलोवेबल हामी चाहिँ के त्यहाँ चाहिँ लिने लिमिट चाहिँ हाम्रो धेरै छ भ्यारी हुन्छ मेजरमेन्ट भ्यालु इज ट्रु भ्यालु म्याक्सिमम छ भने त्यसलाई हामी त्यस्तो खालको केसलाई हामी के भन्छौँ भनेर छ यसको लागि करेक्ट एन्सर रहेको छ के छ पर्मिसिबल इरर छ पर्मिसिबल भनेको हामीले
धान्न सक्ने इरर भनेको छ। क्वेसन नम्बर यो तपाईँको धेरै छ, लामो होला, तपाईँलाई म अर्को बसाइमा दिउँ कि आजै गरौँ। 25 मिनटको भिडियो भइसकेको छ। तपाईँलाई मैले अब 25सम्म भन्दैछु आजको बसाइमा। द टाइप्स अफ होइन 22 क्वेसन तपाईँको लागि राख्न गइरहेको छु। 22 क्वेसनले भन्दैछ द टाइप अफ इरर विच होइन आर अफ एकुमुलेटिभ नेचर एन्ड के भन्छ क्यान बी करेक्टेड इज नोन एज भनेको छ। पर्मिसेबल इरर अप्सन एले भन्दैछ, अप्सन बीले भन्दैछ रेसिडुअल इरर, अप्सन सीले एक्सपेक्टेड इरर, अप्सन डीले भन्दैछ के भन्दैछ सिस्टमेटिक इरर। हाम्रो लागि चाहिँ करेक्ट एन्सर रहेको छ सिस्टमेटिक इरर हुन्छ। यसको लागि चाहिँ के भनेको छ द टाइप्स अफ इरर विच आर कुमुलेटिभ होइन, कुमुलेटिभ नेचर होइन एन्ड के भन्छ क्यान बी होइन करेक्टेड हुन्छ। कुमुलेटिभ भनेको हामी त्यसपछि के भन्छ जम्मा गरेर जानु भनेको यसलाई सिस्टमेटिक इरर हुन्छ। अप्सन डी करेक्ट एन्सर रहेको छ। तपाईँको लागि मैले 23 क्वेसन राख्न गइरहेको छु। इफ एन्ड अब्जर्भेसन्स आर टेकन द के भन्छ टेकन द एन्ड अब्जर्भेसन्स आर टेकन द के छ एक्सिडेन्टल इरर्स होइन आर प्रोपोर्सनल टु के भन्छ तपाईँको लागि चाहिँ के रुटिनरी एन्डसँग चाहिँ हाम्रो प्रोपोर्सनल हुन्छ के तपाईँको यो केस चाहिँ हाम्रो अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ तपाईँको लागि। इफ यान भनेको अब्जर्भेसन्स आर टेकन हामी चाहिँ अब्जर्भेसन लिन्छौँ। द एक्सिडेन्टल इयर्स आर प्रोपोर्सनल टु के रुटिनरी एन्सर हुन्छ करेक्ट एन्सर। 24 क्वेसनले भन्दैछ विच वान इज द सिम्पलेस्ट सर्भे। तलमध्ये कुन चाहिँ हाम्रो सिम्पल सर्भे हो, सिम्पलेस्ट सर्भे भनेको छ। अप्सन ए चेन सर्भे भनेको छ, अप्सन बीले भन्दैछ कम्पास सर्भे, अप्सन डीले भन्दैछ सीले भन्दैछ प्लेन टेबल सर्भे, अप्सन डीले भन्दैछ लेभलिङ सर्भे। तपाईँलाई थाहा भएकै कुरा हो चेन सर्भे भनेको एकदम सिम्पल मेथड सर्भे हो। हामीले सिम्पल एकदम ग्राउन्डको हामी कुनै पनि सर्टेन ग्राउन्डको सर्भे चेन सर्भे लिन्छौँ, त्यसैले चेन भनेको सिम्पल सर्भे हो। र 25 क्वेसन तपाईँको आजको लागि अन्तिम क्वेसन राख्न गइरहेको छु म। अन्तिम क्वेसन तपाईँको लागि रहेको छ यस्तो 25 क्वेसन। 25 क्वेसनले भन्दैछ चेन सर्भेइङ इज युज टु फर स्मल एरिया इन के भन्छ अन्डुलेटिङ ग्राउन्ड, फेयरली लेभल ग्राउन्ड छ, स्लोपिङ ग्राउन्ड, कन्टुर के भन्छ कन्टुर ग्राउन्ड, कन्टुर ल्यान्ड भनेको छ। तपाईँको 25 तपाईँको हामीले कस्तो केसमा चाहिँ हामीले चेन सर्भे गर्छौँ। अन्डुलेटिङ सर्भे भनेको तपाईँको खाडल खुडल भएको केसमा चाहिँ हामीले चेन सर्भे गर्दैनौँ। स्लोपिङ भनेको तपाईँको सर्टेन केस तलमाथि भएको स्लोपमा सर्टेन कुनै पोइन्टको चाहिँ के छ तल छ भाग ग्राउन्ड लेभल, कुनै पोइन्टको ग्राउन्ड लेभल माथि छ सर्टेन स्लोपमा छ, त्यस्तो केसमा पनि हामी सीको पनि लिँदैनौँ। कन्ट्रोल लाइन ल्यान्डको लागि पनि हामी लिँदैनौँ। त्यसको लागि चाहिँ हामीले थियोलाइट अथवा टोलिस्टेसन युज गरेर गर्ने गर्छु। एकदम फेयर लेभल ग्राउन्ड छ भने चाहिँ हामी यस्तो केसमा चाहिँ हामी चेन सर्भे चाहिँ युज गर्छु। करेक्ट एन्सर अप्सन बी रहेको छ। साथीहरू आजको बसाइ हामी यति नै गर्न चाहन्छु। अर्को बसाइमा हामी आउने नै छु। कृपया तपाईँलाई आजको हाम्रो यो बसाइ कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अझै योभन्दा राम्रो राम्रो हामीले हाम्रो एपिसोडहरूलाई हाम्रो पार्टहरूलाई गराउनु लागि चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउनेछु। तपाईँलाई मैले भनेकै छु योभन्दा राम्रो बसाइ हामी आगामी बसाइ गराउनलाई हामीले के गर्नुपर्ने छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब जति धेरै भयो हामीलाई पनि त्यति धेरै नयाँ नयाँ हामीले चाहिँ कन्टेन्टहरू ल्याएर आउनु चाहिँ हामीलाई मजा आउनेछ। त्यसैले हामीलाई तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको बसाइबाट म यारसँग महर पनि बिताउँछु। साथीहरू नमस्ते, बाई, शुभ दिन, शुभरात्रि।